छ हामी परमेश्वरको वचनलाई सिक्दैछौँ अनि परमेश्वरको वचनलाई हामीले सिक्दै गर्दाखेरि हामीले धार्मिकताको विषयमा हामीले सिकिरहेका छौँ। धार्मिकता चाहिँ परमेश्वरको चरित्र हो अनि अस्ति हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ अस्ति हेर्दै गरेको खण्डलाई एकपल्ट फेरि म पढ्न चाहन्छु, तपाईँहरूले मसँग खोल्नुहोस् यसको किताब, त्यहीबाट नै आज म फेरि कन्टिन्यू गर्न चाहन्छु। यसको किताब 26 अध्यायबाट अनि 26 अध्यायको 9 पदलाई हामीले सिक्दै थियौँ। त्यो यति साह्रो गहिरो वचन छ, परमेश्वरको हरेक वचन नै गहिरो छ, तर जब हामी त्यसलाई त्यसलाई कोट्याउन थाल्छौँ, हामी खोज्छौँ, त्यसको रसलाई भेटाउँछौँ, त्यति बेला चाहिँ हाम्रो लागि त्यो अझै महत्त्वपूर्ण हुन्छ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ राति मैले हृदयले तपाईँको लालसा गरे र मेरो अन्तस्करणले तपाईँको खोजी मन्तन्ने गरेको छ, किनकि जब तपाईँको इन्साफ पृथ्वीमा प्रकट हुन्छ तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। त यहाँ परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ जब परमेश्वरको इन्साफ यो पृथ्वीमा प्रकट हुन्छ त्यति बेला संसारको मानिसहरूले धार्मिकतालाई बुझ्छ है, त्यसलाई सिक्छ भनेको छ। अनि तर 10 पदमा हेर्नुहोस्, दुष्टमाथि निगाह रहे तापनि तिनीहरूले धार्मिकता सिक्ने छैन, धार्मिकताको राज्यमा त्यसले खराबी सित व्यवहार गर्नेछ र परमप्रभुको वैभवलाई देख्ने छैन। त दुष्टमाथि चाहिँ जति नै निगाह रह्यो भने पनि त्यसले धार्मिकतालाई सिक्दैन अरे। सो अहिले हामी जुन समयमा छौँ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताब 6 अध्यायको 33 पदमा, तर तिमीले चाहिँ पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर, दुईवटा कुरालाई प्रभुले हामीलाई खोज्न लाउनु भयो, राज्य अनि धार्मिकताको। त जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ, त्यो राज्य र धार्मिकताको खोजी गर्ने बित्तिकै, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने बित्तिकै अरू सबै कुराहरू जो हामीलाई चाहिएको छ त्यो चाहिँ थपिन्छ। कुन कुरा केसको लागि चाहिएको, किन चाहिएको, संसारको कुराको कुरा गरेको होइन। प्रभुले जब पनि केही कुरा सिकाउनुहुन्छ, प्रभुको कुनै पनि कुरा चाहिँ सांसारिक हुँदैन। प्रभुले सिकाउनु भएको कुनै पनि कुरा चाहिँ सांसारिक भौतिक कुराहरू हुँदैन। हेर्नुहोस् है, भौतिक कुराहरूमा यदि हामी ध्यान दिन्छौँ भने चाहिँ बाइबलले भनेको छ भौतिक कुरामा ध्यान दिने मान्छेलाई चाहिँ आकाशको शक्तिले नै चलाइरहेको हुन्छ। जसले चाहिँ भौतिक अथवा मटेरियलिस्टिक कुराहरूलाई सिकिरहेको मतलब चाहना गरिरहेको हुन्छ त्यसले चाहिँ त्यसलाई चाहिँ जहिले पनि आकाशको शक्तिले नै चलाइरहेको हुन्छ। एउटा खण्डलाई म पढ्न चाहन्छु, एउटा बुकमार्क यहाँ राख्नुहोस् अनि तपाईँले मसँग इफिसीको किताब 2 अध्यायलाई हेर्नुहोस्। हामीले सायद यो अगाडिबाट पनि हेरेको थियौँ होला, तर कतिवटा कुरा एकैपल्टमा बुझ्दैनौँ हामी बुझ्दैनौँ, तर हामी घरिघरि पढ्दाखेरि चाहिँ बुझ्छौँ त्यो कुरालाई। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ इफिसीको किताब 2 अध्यायको 1-3 पदसम्म हामीले पढ्यौँ भने तपाईँहरूले कृपया तपाईँहरू जतिजनाले पनि आज यो मेसेजलाई सुन्दै हुनुहुन्छ, मेरो तपाईँसँग बिन्ती छ, तपाईँले वचनलाई खोलेर हेर्नुहोस्, किनभने तपाईँले खोलेर हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ अनि तपाईँ झुक्किनुहुन्न अनि त्यहाँदेखि तपाईँलाई कसैले झुक्क्याउनु पनि सक्दैन है। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकोहरूलाई उहाँले जीवित पारिदिनुभयो, ती पापैमा तिमीहरूको बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अन्धकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यो जसले अहिले यी आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ, तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। सो बाइबलले भन्दैछ हामी चाहिँ कस्तो थियौँ अरे भन्दाखेरि चाहिँ संसारको रीतिअनुसार चलिरहेका थियौँ। संसारको रीति भनेर यहाँ एउटा शब्दलाई फर्स्ट लाइनमै इफिसीको किताब 2 अध्यायको 2 पदमा भन्दैछ चल्दथ्यौ भन्ने चाहिँ थियौ भन्नु मतलब चाहिँ भूतकाल हो, अतीत हो,
अतीत अघि चाहिँ तिमी संसारको रीति अनुसार चल्दै थियौ। त कतिपल्ट हामी प्रभुलाई विश्वास गरेर पनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ संसारको रीति अनुसार संसारमा बाँचुन्जेलसम्म है, अनि हामी प्रभुको कुरालाई त्योसँग मिसाउने कुरा गर्छौँ। त्यो चाहिँ परमेश्वरले कहिले पनि उज्यालो र अँध्यारोको चाहिँ केही पनि सम्बन्ध हुँदैन भन्नुभएको छ। शैतान र प्रभु यीशु ख्रीष्टको चाहिँ केही पनि सम्बन्ध छैन, केही पनि सम्बन्ध छैन, उज्यालो र अँध्यारोको पनि केही सम्बन्ध छैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ वचनले के भन्दैछ भन्दाखेरि चाहिँ तिमी चाहिँ अघि संसारको रीतिअनुसार चलिरहेको थियौ, संसारको रीतिअनुसार चलिरहेका थियौ, अनि त्यति बेला चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्दथ्यौ जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ, अथवा शैतानले चलाइरहेको थियो, शैतानले बनाएका कुराहरूमा हामी चलिरहेका थियौँ। अघि चाहिँ हामी त्यो कुरामा चल्दैथ्यौँ, अनि तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ। सो हामीले चाहिँ भौतिक कुराहरूकै लालसा गरिरहेका थियौँ, भौतिक कुराहरू नै हामीले चाहना गरिरहेका थियौँ, अनि हाम्रो जीवनको सबै समय चाहिँ कसरी बिताएका थियौँ, त्यही शरीरकै कुइच्छामा हाम्रो समय बिताइरहेका थियौँ, र स्वभावले नै हामी पनि अरूहरू जस्तै क्रोधका सन्तान थियौँ। र यदि तपाईँ र मैले अझै पनि प्रभुमा आएर पनि त्यस्तै जीवन बिताउँछ भन्ने चाहिँ बाइबलले भन्दैछ, हामी चाहिँ स्वभावले नै क्रोधको सन्तान बनिएका हुन्छौँ। त वचनमा लेखेको जति पनि कुरा छ, बाइबलमा लेखेको पहिलो पन्नादेखि लिएर अन्तिम पन्नासम्म तपाईँले हेर्नुभयो भने त्यो हर एक कुरा सुन्नुहोस् है, वचनमा लेखेको एक एकवटा कुरा चाहिँ आत्मिक हो, एक एकवटा कुरा चाहिँ आत्मिक हो, कुनै पनि कुरा चाहिँ शरीरसँग सम्बन्ध राख्ने छैन, हरेक कुरा चाहिँ आत्मिक हो, हरेक कुराको आत्मिक अर्थ छ। आज म तपाईँलाई यदि त्यो पोइन्टमा पुग्यो भने म देखाउने कोसिस गर्छु कि कसरी परमेश्वरको वचन चाहिँ हरेक कुरा चाहिँ आत्मिक थियो भन्ने कुरालाई, आत्मिक छ भन्ने कुरालाई बताउन चाहन्छु। त प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ, यहोन्नाको किताब 6 अध्यायमा प्रभु यीशु ख्रीष्टले कसरी भन्नुभएको छ। यहोन्नाको किताब 6 अध्यायको 63 पद, यहोन्नाको किताब 6 अध्यायको 63 पद, यो जहाँ जाँदाखेरि पनि म पढ्छु, अनि जहिले पनि वचन प्रचार गर्दाखेरि म प्रचार गर्ने गर्छु, तपाईँहरूले पनि यो वचनलाई सुनिराख्नु भएको छ र तपाईँले हेर्नुहोस् यो वचनलाई। यहाँ यसो भनेर लेखेको छ, तपाईँहरूले भेटाउनु भयो भने म पढ्छु है, तपाईँहरू सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस् कृपया। त यहाँ यसरी लेखेको छ, आत्माले पो जीवन जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। सो प्रभुले बोल्नु भएको एक एकवटा कुरा चाहिँ शारीरिक होइन अरे, त्यो चाहिँ सबै आत्मिकी हो भन्दैछ, आत्मिकी हो। सो आत्मिक मानिसले मात्र परमेश्वरको कुरालाई बुझ्न सक्छ, शारीरिक मानिसले चाहिँ परमेश्वरको कुरालाई बुझ्नै सक्दैन। सुन्नुहोस् है, जबसम्म म शारीरिक छु नि म परमेश्वरको कुरालाई बुझ्न सक्दिनँ, परमेश्वरको कुरालाई बुझ्न सक्दिनँ, तर जब म आत्मिकी बनिन्छु तब चाहिँ म परमेश्वरको कुरालाई बुझ्न सक्छु, तब चाहिँ म परमेश्वरको कुरालाई बुझ्छु। म तपाईँलाई एउटा खण्ड देखाउनु पर्यो, यसरी लेखेको छ, पहिलो कोरन्थीमा यसरी लेखेको छ, पहिलो कोरन्थी 2 अध्यायमा के लेखेको छ हामी पढ्छौँ त्यसलाई, पहिलो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पदलाई, पहिलो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पद हेर्नुहोस् तपाईँहरू सबैले, पहिलो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पदमा यहाँ यसो भनेर लेखेको छ, तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन किनकि त्यो उसको निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ किनकि ती आत्मिक रीतिले जाँचिन्छ। तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ तरै पनि ऊ आफै चाहिँ
कोही मानिसद्वारा जाँचिँदैन, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र? तर हामीसँग त ख्रिस्टको मन छ। हामी यहाँ वचनले हामीलाई के भन्दैछ, शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्दैन। अघि येशु ख्रिस्टले के भन्नुभयो, मैले बोलेको हरेक वचन चाहिँ के हो, मैले बोलेको हरेक वचन चाहिँ आत्मा र जीवन हो भन्नुभयो प्रभुले। प्रभुले बोल्नुभएको जति पनि वचन छ त्यो चाहिँ आत्मा हुन् अनि त्यो चाहिँ जीवन हुन्। तर शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई, त्यो वचनलाई ग्रहण पनि गर्न सक्दैन, ग्रहण गर्न सक्दैन। यो यहोन्नाको किताब छ अध्यायको 60 पदमा, यहोन्नाको किताब 60 पदमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, प्रभु येशू ख्रीष्टले जब आत्मिकी कुराहरू बोल्न थाल्नुभयो, त्यो आत्मिकी कुरालाई सुन्ने बित्तिकै मानिसहरूले के भन्यो, ओहो यो मान्छेको कुरा त एकदम कठोर छ, यो मान्छेको कुरालाई कसले ग्रहण गर्न सक्छ र? हेर्नुहोस् त यहोन्नाको किताब 60 पदमा यसो भनेर लेखेको छ, यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने, यो कठोर वचन हो कसले यसलाई सुन्न सक्छ र? तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भने आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो कि यस कुराले तिमीहरूलाई ठेस लाग्छ, तिमीहरूले मानिसको पुत्रलाई पहिले उनी जहाँ थियो त्यतैतिर उक्लन्दै गइरहेको देख्यो भने नि कसो? आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले त केही फाइदा दिँदैन। जुन वचन म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। हेर्नुहोस् है, प्रभुले भन्नुभएको हर एक वचन चाहिँ आत्मा र जीवन हो। अब हामीले परमेश्वरको राज्यको कुरालाई सिक्दैछौँ त, यो राज्यको कुरालाई सिक्दै गर्दाखेरि चाहिँ अलिकति यसको मात्रा चाहिँ बढेर जाँदैछ, यसको लेभल चाहिँ बढेर जाँदैछ। सो परमेश्वरको वचन चाहिँ हरेक आत्मिकी हो। अनि यो पहिलो कोरिन्थी 2:14 पदले चाहिँ भन्दैछ, शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण नै गर्दैन। सो जबसम्म हामी शारीरिक नै छौँ हाम्रो विचार, हेर्नुहोस् है, जबसम्म हामीले परमेश्वरको वचनलाई शारीरिक रूपमा लिन्छौँ त्यति बेला चाहिँ हामीले परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्नै सक्दैनौँ। हेर्नुहोस् है, परमेश्वरको आत्मिक कुरालाई चाहिँ हामी ग्रहण गर्न सक्दैनौँ। किनभने हाम्रो हरेक बुझाइ नै शारीरिक हुन्छ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ भन्ने बित्तिकै हामी कसरी बुझ्छौँ, ओ प्रभुले मलाई धनको आशिष दिनुहुन्छ, प्रभुले मलाई रुपियाँ पैसाको आशिष दिनुहुन्छ, हामीले यसरी हामी बुझ्ने गर्छौँ, यसरी हामी बुझ्छौँ, परमेश्वरले मलाई धनको, परमेश्वरले मलाई रुपियाँ पैसाको इत्यादि कुराको। सो हामीले आशिषलाई कसरी बुझ्यौँ, त्यो धनसँग, त्यो आशिषलाई हामीले रुपियाँ पैसासँग इत्यादि कुराहरूसँग हामीले बुझ्यौँ। त अब आत्मिकी व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसरी बुझ्दै बुझ्दैन। जब पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ त्यो आशिष चाहिँ आत्मिकी आशिष हो भनेकन हामी बुझ्छौँ। इफिसीको किताब 1:1 तपाईँले पढ्नुभयो भने आशिष चाहिँ हामीले कहाँ पाएको छौँ भन्ने कुरा पनि लेखेको छ। इफिसीको किताब 1:1 तपाईँले गएर पढ्नु भने यसो भने लेखेको छ, यसरी लेखेको छ कि परमेश्वरले चाहिँ हामीलाई स्वर्गीय स्थानहरूमा 1:3 पदमा रहेछ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुन् जसले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। सो यहाँ के भन्दैछ, परमेश्वरले चाहिँ हामीलाई आत्मिक आशिषहरूले, स्वर्गीय स्थानमा भएको आत्मिक आशिषहरूले चाहिँ ख्रीष्टमा आशिषित पार्नुभएको छ। सो त्यो आशिष पनि के हो, शारीरिक आशिष होइन, भौतिक आशिष होइन, भौतिक आशिष होइन। हामीले एउटा नयाँ घर किन्यौँ भने सरी, हामीले एउटा नयाँ घर किन्यौँ या नयाँ गाडी किन्यौँ भने के गर्छौँ सरी, परमेश्वरले दिनुभएको आशिष भन्छौँ हामी, ओ परमेश्वरले दिनुभएको आशिष सही हो, त्यो त परमेश्वरले दिनुभएको एउटा जिम्मा मात्रै हो। वास्तवमा आशिष भन्दा पनि ठुलो चाहिँ जिम्मा हो। यदि प्रभुले आज मलाई नयाँ घर दिनुभएको छ भने चाहिँ त्यो चाहिँ मलाई जिम्मा दिनुभएको। त्यो नयाँ घर चाहिँ मैले कति महँगो सोफा सेट किन्छु या कस्तो दामी कार्पेट ओछ्याउँछु या कस्तो महँगो पर्दा लगाउँछु त्यसकारणले दिनुभएको होइन। प्रभुले मलाई नयाँ घर दिनुहुन्छ त्यसको मिनिङ के हो, परमेश्वरले मलाई अब त्यसको जिम्मा दिनुभएको छ। अन्त त बाइबलमा के भनेको छ, उहाँले चाहिँ हामीलाई भण्डारे बनाउनु भएको छ। अब बाइबलमा चाहिँ भण्डारे, स्टिवर्ड, म्यानेजर भन्ने शब्दहरू चलाएको छ। सो आज हामीसँग जे कुराहरू पनि छ, धन होस्, सम्पत्ति होस्,
हामी त्यसको म्यानेजर हो, आज हामीसँग गरिबीपना छ भने त्यो पनि त्यसको पनि म प्रबन्धक हो, त्यसको पनि म प्रबन्धक हो। किन? किनभने परमेश्वरले मलाई त्यो सुम्पिनु भएको, परमेश्वरले सुम्पिनु भएको। यो भन्दै गर्दाखेरि सायद तपाईँ अचम्मै लाग्छ होला, के भनेको यो मान्छेले, यस्तो कुराहरू बाइबलमा हामी भेटाउँछौँ त भनिकन तपाईँले सोच्नुहुन्छ होला। बाइबलमा लेखेको कुरा गर्दैछु म तपाईँसँग। म तपाईँलाई एउटा भर्स देखाउन चाहन्छु, तपाईँले मसँग हेर्नुहोस्। याकुबको किताब एक अध्याय, याकुबको किताब एक अध्यायको 9 अनि 10 पदलाई हेर्नुहोस् तपाईँहरू सबैजनाले। याकुबको किताब एक अध्यायको 9 अनि 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुहोस् ल, सबैजनाले खोल्नुहोस् है कृपया यो खण्डलाई। यो वचनलाई आज हामी अहिले जुन धार्मिकताको कुरालाई सिक्दैछौँ अलिकति गहिरोमा लाँदैछ यो पालि, अलिकति गहिरोमा। सो यहाँ के भन्दैछ तपाईँले हेर्नुभयो भने याकुबको किताब एक अध्यायको 9 अनि 10 पदमा यसो भनेर लेखेको छ, तल्लो स्तरको भाइले उच्च पारिएको छ भन्ने कुरामा आनन्द गरोस्, तर धनवानले चाहिँ ऊ तल झारिएको छ भन्ने कुरामा, किनकि घाँसको फुल चाहिँ ऊ बितेर जानेछ। त यदि परमेश्वरले आज मलाई गरिबीपनासँग ट्रस्ट गर्नुभएको छ, यदि परमेश्वरले आज मलाई गरिबीपना अथवा तल्लो स्तरमा प्रभुले मलाई ट्रस्ट गर्नुभएको छ भने म त्यसको पनि भण्डारी हो, म ती पनि इमान्दार हुनुपर्छ। यदि प्रभुले मलाई संसारको धनसँग ट्रस्ट गर्नुभएको छ भने त्यसको पनि म भण्डारी हो, म त्यहाँ पनि इमान्दार हुनुपर्छ। किनभने बाइबलले त भनेको छ तल्लो स्तरको भाइ र माथिल्लो धनवान भन्ने दुईवटा शब्द, अरू कतिवटा भर्जनमा चाहिँ के भनेको छ तल्लो दर्जाको भाइले, अथवा कतिवटामा निचो दर्जाको भनेको छ, कतिवटामा गरिबले भनेर भनेको छ। त प्रभुले हामीलाई ट्रस्ट गर्नुभएको त्यो कुरा भजन सङ्ग्रह 75 अध्यायमा हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ त्यो पनि हेराउन देखाउन चाहन्छु तपाईँले मसँग हेर्नुहोस्। भजन सङ्ग्रह 75 अध्याय 75, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 75 अध्यायको 6 अनि 7 पद, 75 अध्यायको 6 अनि 7 पदमा के भनेर लेखेको छ भने, किनकि उच्च पद पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट नै आउँदैन, तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ, उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ, किनकि परमप्रभुको बाहुलीमा एउटा कचौरा छ। ओके, यहाँ 7 शब्द मात्रै पढ्छु, किनकि उहाँले नै एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। उच्च पद चाहिँ कहीँबाट पनि आउँदैन, परमेश्वरबाट आएको हो। तर यहाँ वचनले भन्दैछ एउटालाई चाहिँ परमेश्वरले उच्च राख्नुहुन्छ, अर्कोलाई चाहिँ होचो पार्नुहुन्छ। सो परमेश्वरको डिभाइन चोइस हो, त्यो चाहिँ परमेश्वरको अलौकिक चुनाव हो। हाम्रो जीवनको गल्तीहरूले गर्दाखेरि पनि हामी अभावमा पर्न सक्छौँ, हाम्रो जीवनको गलत निर्णयहरूले मिसम्यानेजमेन्ट्सहरूले गर्दाखेरि पनि हामी हाम्रो कुराहरू बिगार्न सक्छौँ, भत्काउन सक्छौँ, त्यो आफ्नै ठाउँमा छ। तर यदि आज प्रभुले मलाई धनी हुन दिनै हुन्न भन्ने चाहिँ है, प्रभुको सबै प्रतिज्ञाहरू मान्दैछु, वचनमा लेखेको सबै कुरा मानिरहेको छु, तर अर्को मान्छे जतिको म धनी छुइनँ भन्ने चाहिँ, म जुन चाहिँ अवस्थामा छु नि म त्यसको भण्डारी हो, तपाईँ त्यसको भण्डारी हुनुहुन्छ। मैले भन्ने कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ, यसो हात हल्लाइदिनुहोस् त, कुरा बुझ्दै हुनुहुन्छ भने। ओके, बुझ्दै हुनुहुँदो रहेछ, सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। मैले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ, परमेश्वरले हामीलाई भण्डारी बनाउनु भएको छ, परमेश्वरको आशिष चाहिँ परमेश्वरले हामीलाई त्यो आशिषलाई देखाउनुको लागि या आशिषलाई हामीले व्यक्तिगत रूपमा उपभोग गर्नलाई दिनुभएको होइन, तर त्यो आशिषको अर्थ छ, त्यो आशिषको अर्थ छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो एक दिन, एउटा धनी मान्छेको चाहिँ त्यो वर्ष चाहिँ थुप्रो उब्जनी भएछ, अनि उसले के गरेछ, उसले आफ्नो खेतमा थुप्रो कटनी भयो, अन्नहरू थुपार्ने ठुल्ठुलो भकारीहरू बनायो, अनि त्यति बेला के गर्यो उसले, आफ्नो आफैलाई भनेको छ आफ्नो प्राणलाई, ए प्राण तँ मजा गर, आरामसँगले खा, तँलाई जिन्दगीभरि पुग्ने तेरोमा छ भन्दाखेरि चाहिँ प्रभुले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण चाहिएको छ, तेरो प्राण चाहिएको छ। अनि प्रभुले त्यहाँ एउटा एक्सप्लेन गर्नुभएको छ, लुकाको किताब हामी त्यसलाई कहाँ भेटाउँछौँ भने 12 अध्यायमा हामीले त्यो उखानलाई भेटाउँछौँ। सो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, त्यसले चाहिँ लुकाको किताब 12 अध्यायको
20 अनि 21 पदमा म पढ्न चाहन्छु। लुका 12 20 अनि 21 पद यसरी लेखेको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, यही रात तँबाट तेरो प्राण फिर्ता चाहेको छ, र जे कुराहरू तैँले तयार गरेको छस् ती कसको होला? तर परमेश्वरतर्फ धनी नभई आफ्नो निम्ति मात्र धन जम्मा गर्ने यस्तै हुन्छ। सो वचनले चाहिँ हामीलाई भेरी क्लियरली भन्दैछ, एउटा व्यक्ति चाहिँ परमेश्वरप्रति धनी हुँदैन र आफ्नो निम्ति मात्रै उसले धन जम्मा गर्छ भने चाहिँ उसको अवस्था चाहिँ त्यस्तै नै हुन्छ, यो धनी मान्छेको जस्तै हुन्छ। सो परमेश्वरले हामीलाई दिनुभएको आशिष, परमेश्वरले हामीलाई दिनुभएको धन, अनि त्यो सबै कुराको चाहिँ आत्मिकी अर्थहरू छ। यदि त्यो आत्मिकी अर्थ सिद्ध भएन भने चाहिँ हामीले के गर्दैछौँ, वी आर जस्ट वेस्टिङ आवर टाइम, हामीले हाम्रो समयहरूलाई बर्बाद गरिरहेका छौँ, हामीले हाम्रो समयहरूलाई दुरुपयोग गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई चाहनुहुन्छ कि हामीले परमेश्वरको वचन आत्मिक रूपमा बुझ्नुपर्छ। त यहाँ मैले अहिले यत्रो तपाईँलाई घुमाएर भनेको चाहिँ यो एउटा खण्डलाई बुझाउनुलाई हो, पहिलो कोरन्थी 2:14 पदलाई बुझाउनुको लागि यो सबै ताना बाना त भन्नु हुँदैन परमेश्वरको वचनलाई, तर एउटा पोइन्टमा जोडेर अर्को पोइन्टमा जोडेर अर्को पोइन्टमा जोडेर यो कुरालाई बुझाउने कोसिस गरेको। हेर्नुहोस् न, यहाँ भन्दैछ, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2:14 पदमा, तर शारीरिक मानिसले, अब जुन चाहिँ मान्छे चाहिँ शारीरिक शरीरको यो प्राणसँग सम्बन्ध राख्ने कुरा मात्रै छ उसकोमा चाहिँ, के खुवाउला के लौला, त्यो जुन चाहिँ शारीरिक भन्ने शब्दलाई चलाएको छ, त्यो शारीरिक भन्ने शब्दको अर्थ चाहिँ कसरी देख्छ भन्दाखेरि चाहिँ प्राणसँग सम्बन्ध राख्ने है, खालि शरीर खानु लाउनु जीवनको फिक्रीसँग सम्बन्ध राख्ने मानिसले चाहिँ परमेश्वरको आत्माको कुराहरूलाई ग्रहण गर्दैन। त्यो मान्छेलाई चाहिँ नि परमेश्वरको परमेश्वरको प्रभु येशू ख्रीष्टले भन्नुभयो, मैले भनेको वचन चाहिँ आत्मा हो, मैले भनेको वचन चाहिँ जीवन हो। सो त्यो मान्छेले चाहिँ त्यो वचनलाई ग्रहण नै गर्न सक्दैन। अन्त प्रभु येशू ख्रीष्टको थुप्रोजना चेलाहरूले यूहन्नाको किताब 6:60 पदमा भने, ओहो, यो मान्छेको कुरा त कसले सुन्न सक्छ र? अनि त्यो दिनदेखि धेरैजना प्रभु येशू ख्रीष्टसँग हिँड्नु छोडे भनेको छ, धेरैजना हिँड्नु छोड्यो। किनभने प्रभु येशू ख्रीष्टले आत्मिकी कुरा गर्नुभएको थियो, यति साह्रो गहन कुरा गर्नुभएको थियो, यति साह्रो शक्तिशाली कुरा गर्नुभएको थियो। आज नि हाम्रो बिचमा हामीलाई कसैले शरीरलाई बचाउने कुरा भन्यो भने नि आज त्यो मान्छेको कुरा सबैले सुन्न तयारी छ, एभ्रिबडी इज रेडी टु लिसन, उसको कुरालाई सबैले सुन्न चाहन्छ। किन उसले भन्दै गर्दाखेरि चाहिँ यस्तो मजा आउँछ। तर केलाई मजा आइरहेको छ तपाईँलाई थाहा छ? शरीरलाई। तर आत्मा चाहिँ खिन्न भइरहेको हुन्छ। अन्त त संसारको के कुरालाई हासिल गरेर पनि मान्छेहरूको भित्र रित्तोपना छ। जब हामी संसारलाई हासिल गर्छौँ नि अनि आत्मालाई गुमाइ पठाउँछौँ नि, हामी भित्रबाट एउटा खिन्नता आउँछ। सुन्नुहोस् है, परमेश्वरको वचनले रोमीको किताब 8 हामीलाई बताएको छ यो कुरा। म तपाईँहरूलाई एकैछिन रोमीको किताब 8 लान चाहन्छु। सो तपाईँले एउटा बुकमार्क चाहिँ कोरन्थीमा राख्नुहोस्, पहिलो कोरन्थी 2 अनि अर्को चाहिँ रोमीको किताब 8 तपाईँ आउनुहोस्। 8 4 म पढ्न चाहन्छु। 8:4 म पढ्न चाहन्छु, रोमीको किताब 8:4। कृपया तपाईँहरूले मसँग यो वचनलाई खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ, यसरी हामी शरीर अनुसार चल्नेहरूमा होइन तर आत्मा अनुसार चल्नेहरूमा व्यवस्थाको धार्मिक विधान पुरा होस्, किनकि शरीर अनुसार चल्नेहरूले शरीरका कुराहरूमा तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। हेर्नुहोस् है, जुन चाहिँ मान्छे चाहिँ शरीर अनुसार चल्छ उसले चाहिँ शरीरको कुरामा मात्रै मन लगाउँछ। हेर्नुहोस् है, परमेश्वरको व्यवस्थाको धार्मिक विधानहरू चाहिँ त्यो मान्छेको जीवनमा पुरा हुन्छ जो चाहिँ शरीर अनुसार होइन, जो चाहिँ आत्मा अनुसार चलिरहेको छ। आत्मा अनुसार चल्नेको जीवनमा चाहिँ परमेश्वरको धार्मिक विधान पुरा भइरहेको छ भन्दैछ है। अनि यहाँ भन्दैछ, व्यवस्थाको धार्मिक विधान पुरा होस् किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुराहरूमा
तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ, किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। हेर्नुहोस् है, जुन चाहिँ मान्छेले चाहिँ नि शरीरको कुरामा मात्रै मन लगाइरहन्छ, त्यो बाइबलले भन्दैछ त्यो चाहिँ शरीरमा मन लगाउनु चाहिँ मृत्यु अरे। मृत्यु किन भन्दाखेरि चाहिँ हामी चाहिँ दुईवटा व्यवस्थाभित्र हामी बाँचिरहेको छ। एउटा चाहिँ आत्माको व्यवस्था हो, अर्को चाहिँ जीवनको व्यवस्था हो। एउटा चाहिँ पाप र मृत्युको व्यवस्था हो अनि अर्को चाहिँ जीवन र आत्माको व्यवस्था हो। रोमीको किताब 8 अध्याय, यो कतिवटा बाइबलमा राम्रोसँगले लेखेको छैन, तर अहिले मैले पढ्दै गरेको खण्ड चाहिँ टिबिएस ट्रिनिटेरियन बाइबल सोसाइटीको बाइबललाई पढ्दैछु। यो चाहिँ किङ जेम्स भर्जनबाट ट्रान्सलेट भएको छ, त्यसले गर्दाखेरि हाम्रो अरू नेपाली बाइबलहरू भन्दाखेरि धेरै ट्रान्सलेसन राम्रो छ यसको, तर यसमा पनि कतिवटा फ्लजहरू रहेछ। मैले यसलाई राम्रोसँगले पढ्दाखेरि मैले त्यसको फ्लहरूलाई भेटाइरहेको थिएँ। तरै भए तापनि 8 अध्यायको 1 पदमा चाहिँ यसरी लेखेको छ। अब यो हाम्रो कतिवटा बाइबलमा लेखेको छैन, सो त्यो नलेखेको कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। यसरी लेखेको छ, यसकारण रोमीको किताब 8 अध्यायको 1 पदमा, यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अब यो चाहिँ मोस्ट अफ द बाइबलमा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। कस कसकोमा छैन यो? अहिले भर्खर मैले पढेको लाइन, यसो हात देखाइदिनुहोस् त मलाई, कस कसकोमा चाहिँ छैन? ओके, मैले एकजनाको हात देखेँ, तपाईँले मसँगै पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मैले भनेको पोइन्टलाई बुझ्नु। थुप्रोजनालाई देख्दैछु, फेरि एकपल्ट पढ्छु ल। मैले पढेको र तपाईँले पढ्नुभएको तपाईँको ट्रान्सलेसनलाई हेर्नुहोस् ल, ट्याली गरेर हेर्नुहोस् दुईवटा। यसरी भन्दैछ, यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। यहाँसम्म हाम्रो मिल्छ, मिल्यो सबैजनाको? हात हल्लाइदिनुहोस् त। ओके, मिल्यो। अब त्यहाँदेखि नेक्स्ट पोइन्ट, एउटा लाइन मिसिङ छ तपाईँको बाइबलमा, मोस्ट अफ द बाइबलमा, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अब मिल्यो? कस कसको मिल्यो? हजुर, मिलेन, किनभने यो मोस्ट अफ द बाइबलमा छैन। इङ्ग्लिस बाइबलमा पनि किङ जेम्स भर्जनमा मात्रै छ। तपाईँले ईएसभी हेर्नुहोस्, अरू थुप्रो भर्जन हेर्नुहोस्, छैन त्यसमा। किङ जेम्स भर्जनमा चाहिँ के भनेर लेखेको छ भने नि, त्यसलाई म पढ्न चाहन्छु। म किङ जेम्सलाई खोल्नु पऱ्यो अनि म तपाईँहरूसँग पढ्न चाहन्छु। यो बुझ्न हामीलाई नि आवश्यक छ है। यसरी लेखेको छ, रोमीको किताब 8 अध्यायको 1 पदमा, इङ्ग्लिसमा पढ्छु। यसरी लेखेको छ, देयर इज देयर फोर नो कन्डेमिनेसन टु दोज हु आर इन क्राइस्ट जिजस, हु डु नट वक एकर्डिङ टु फ्लेस बट एकर्डिङ टु स्पिरिट। यो एउटा लाइन नै छैन, यो लाइन नभए यो शब्दलाई, यसलाई चाहिँ मन्डेला इफेक्ट भन्छ। मन्डेला इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि नि, ओभर द पिरियड अफ टाइम बाइबलबाट कतिवटा भर्स नै हटाइदियो, किनभने जसहरूले यसलाई रिप्रिन्ट गर्दै थियो उनीहरूलाई चाहिँ दुष्टको शक्तिले चलाएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले नै भन्नुभयो नि, संसार चाहिँ दुष्टको हातमा परेको छ। सुन्नुहोस्, संसार दुष्टको हातमा परेको कारणले गर्दाखेरि बाइबल पनि जब रिप्रिन्ट भयो नि, अरिजिनल प्रिन्टको एक दुईवटा लाइन नै हटाइदियो। अन्त त्यस कारणले गर्दाखेरि आज जब पनि हामीले यो वचनलाई पढ्छौँ नि, यो वचनको अधुरो एक लाइनले गर्दाखेरि चाहिँ हामीले बाइबललाई बुझ्ने थुप्रो मिस्टेक्स भएको छ, थुप्रो गल्ती भएको छ। म त्यसलाई तपाईँहरूकोमा भएको भर्जनलाई पनि पढ्न चाहन्छु। रोमीको किताब 8 अध्यायको 1 पदलाई म एनएनआरभीबाट पढ्दैछु, न्यू नेपाली रिभाइज भर्जनबाट पढ्दैछु। यहाँ के भनेर लेखेको छ नि, अब ख्रीष्ट यीशुमा भएकोहरूलाई दण्डको आज्ञा छैन, त्यति मात्रै लेखेको छ। त्यहाँदेखि त्यसको सेकेन्ड लाइन मिसिङ छ, जो चाहिँ शरीर अनुसार होइन आत्मा अनुसार हिँड्दछ भन्ने चाहिँ त्यो चाहिँ छैन। दण्डको आज्ञा कसलाई छैन? त्यो व्यक्तिलाई छैन जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छ। इङ्ग्लिसमा पनि त्यसरी पढ्यौँ नि त हामीले, अनि यहाँ पनि त्यसरी पढेको छ, दण्डको आज्ञा छैन जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अनि अब भर्स 2 हेर्नुहोस्, किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। यहाँ दुईवटा व्यवस्थाको कुरा गर्दैछ, एउटा चाहिँ जीवनको आत्माको व्यवस्था भन्दैछ, नम्बर 1। त्यस्तै लेखेको छ तपाईँहरूको बाइबलमा,
हजुर मलाई यसो हात हल्लाइदिनुहोस् त, तपाईँले सुन्दै हुनुहुन्छ? जीवनको आत्माको व्यवस्था लेखेको छ, यस नम्बर वान है, जीवनको आत्माको व्यवस्थाले चाहिँ मलाई केदेखि छुटकारा दिएको छ अरे, त्यसले चाहिँ मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। दुईवटा व्यवस्थाको कुरा गर्दैछ यहाँ, एउटा चाहिँ जीवनको आत्माको व्यवस्था र अर्को चाहिँ पाप र मृत्युको व्यवस्था, दुईवटा ल छ, दुईवटा व्यवस्था। अनि हामी चाहिँ यो दुईवटा व्यवस्थाको मा हामी बाँचिरहेका छौँ। हाम्रो जुन चाहिँ शरीर छ नि, शरीरमा चाहिँ अझै पनि पाप र मृत्युको व्यवस्था नै क्रियाशील छ। अन्त त हामी मर्छौँ त, हाम्रो यो शरीर मर्छ कि मर्दैन भन्नुहोस् त, मर्छ नि है, तपाईँहरू एग्री गर्नुहुन्छ यो शरीर मर्छ भनेर? कतिजनाले एग्री गर्नुहुन्छ, सहमत हुनुहुन्छ? ओके, मर्छ नि, किन? किनभने शरीरमा केसको व्यवस्था छ? मृत्युको व्यवस्था छ। शरीर मर्छ तर आत्मा मर्छ? मर्छ कि मर्दैन? मर्दैन आत्मा, आत्मा मर्दैन। किन? आत्मामा आत्माको व्यवस्था छ। त्यसै कारणले गर्दाखेरि के भन्छ, अब शरीर चाहिँ अब एउटा मान्छे जिउँदो भइन्जेलसम्म के भन्छ, मिस्टर भन्छ, मरेपछि लेट भन्छ, भूतपूर्व भन्छ, स्वर्ग निवासी भन्छ, बाँचिन्जेलसम्म चाहिँ श्रीमान भन्छ, महाशय भन्छ, है त्यसरी भन्छ। तर मरेको मान्छेलाई श्रीमान भन्छ भन्दैन, भूतपूर्व भन्छ। के भयो अब, ऊ अतीत भयो, एकैछिनमा अतीत उसको शरीर मर्यो। अन्त यहाँ रोमीको किताबलाई हामीले पढ्यौँ भने हामी भित्र चाहिँ दुई किसिमको व्यवस्थाले काम गरिरहेको छ, दुई किसिमको व्यवस्थाले काम गरिरहेको छ। अनि त्यो दुई किसिमको व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा शरीरको व्यवस्था हो, एउटा चाहिँ आत्माको व्यवस्था। सो यहाँ भन्दैछ हामी भित्र चाहिँ है, भित्र चाहिँ म परमेश्वरको, मेरो आत्मा चाहिँ परमेश्वरको व्यवस्थामा प्रसन्न हुन्छ, तर शरीर चाहिँ जहिले पनि शरीरकै व्यवस्थामा नै मनपर्छ। शरीरलाई चाहिँ हामीलाई त्यत्तिकै छोडिदियो भने हामी प्रार्थना गर्दैनौँ, हामी वचन सिक्दैनौँ, हामी मुख धुँदैनौँ। होइन, एउटा नानीलाई हेर्नुहोस् न, त्यत्तिकै छोडिदिनुहोस् उसकै इच्छामा, ऊ न त टाइममा उठ्छ, न त टाइममा खान्छ, न त उसले के गर्छ, वचन सिक्नु मान्दैन, के भयो? शरीरको व्यवस्था हामी देख्दैछौँ है। सो उसलाई डिसिप्लिन गर्नुपर्छ त्यो शरीरलाई, अन्त मात्रै त्यो आत्माको अधीनमा आउँछ। तर यदि त्यसलाई त्यत्तिकै छोडिदियो भने चाहिँ त्यसकोमा पापको स्वभाव छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि यदि हामी त्यत्तिकै शरीरमा छोड्यो भने चाहिँ हामी मृत्युमा कार्यशील हुन्छौँ। अन्त यहाँ भन्दैछ किनकि अब यही 8:5 भन्दैछ, किनकि शरीरमा हुनेहरूले शरीरकै कुराहरूमा मात्रै मन लगाउँछ। अब उसले किन आत्माको परमेश्वरको जीवनको कुरालाई बुझ्दैन, किन उसले परमेश्वरको वचनलाई बुझ्दैन भन्दाखेरि चाहिँ, किनभने उसले परमेश्वरको वचनलाई चाहिँ सबै शारीरिक सम्झिन्थ्यो। अब त्यसको उदाहरण हामी एउटा कुरालाई देख्छौँ, यौन्नाको किताब 4:4, यौन्नाको किताब 4:4 तपाईँले एकैछिन मसँग खोल्नुहोस्। यीशु ख्रीष्टले रोटीको बारेमा चेलाहरूसित बात गर्नुभएको छ, अनि यौन्नाको किताब 4:4 प्रभुले भन्नुभयो, मसँग चाहिँ एउटा खानेकुरा छ जसको विषयमा चाहिँ तिमीहरूलाई थाहै छैन भन्नुभयो। अनि उनीहरूलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ, प्रभुलाई कसैले रोटी ल्याइदिएछ है, त्यसले गर्दाखेरि हामीले थाहा पाएनौँ, उनीहरूलाई त्यस्तो लागिरहेको थियो। प्रभुले के भन्नुभयो, मसँग एउटा खानेकुरा छ जसको विषयमा तिमीहरूलाई थाहै छैन। अनि त्यो भन्दै गर्दाखेरि चेलाहरू छक्कै पर्यो। यौन्नाको किताब 4:32 हेर्नुहोस्, यौन्नाको किताब 4:32 के लेखेको छ, अब प्रभु यीशु ख्रीष्ट चाहिँ यहाँ एउटा सामरी स्त्रीसँग बात मार्दै गर्दाखेरि बाइबलले भनेको छ, चेलाहरू चाहिँ कहाँ गएको थियो भन्दाखेरि चाहिँ, उनीहरू चाहिँ रोटी ल्याउनु गएको थियो, उनीहरू चाहिँ रोटी ल्याउनु गएको थियो। त्यस कारणले गर्दाखेरि अब यसो भनेर लेखेको छ, जब उनीहरू फर्केर आयो, तब फर्केर आउँदाखेरि 31 पढ्छु, यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी खानुहोस्, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई खानेकुरा छ जो तिमीहरूलाई थाहै छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई खानालाई केही कुरा ल्याइदिएछ कि? यसुले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। अब यो कुन चाहिँ भोजनको कुरा गरेको हो, आत्मिकी भोजनको कुरा गरेको हो। हाम्रो आत्मा किन दुर्बल छ, हाम्रो आत्मा किन कमजोर छ भन्दाखेरि चाहिँ, किनभने हामीलाई पठाउनु हुने परमेश्वरको इच्छालाई हामी पुरै गर्दैनौँ,
अनि प्रभु श्री कृष्णले भन्नुभयो मलाई पठाउनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। अब हामी प्रभुको प्रार्थना गर्दै गर्दाखेरि हामी कसरी गर्छौँ प्रभुको प्रार्थना? प्रभु आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, दिनभरिको रोटी। अनि त्यो रोटी चाहिँ कतिजनाले के सम्झिन्छ? अब चपाती खानेले सम्झिन्छ त्यो चाहिँ आज दिनभरिको चपाती, सब्जी, दाल, मासु, सब्जी, अचार त्यो सम्झिन्छ कतिजनाले। दिनभरिको रोटी त अब हाम्रो त्यस्तै त हुन्छ। या अब कतिजनाले भात खान्छ, चावल खान्छ भने के सम्झिन्छ उसले? त्यो चावल हो, त्यो भुजा हो। सो उसले के सम्झिन्छ? दिनभरिको रोटी दिनुहोस् भन्दाखेरि चाहिँ प्रभुले चाहिँ अब मलाई आज दिनभरिको लागि रोटी दिनुहुन्छ। अनि इभन खानाको लागि प्रार्थना गर्दाखेरि पनि के भन्छ? प्रभु तपाईँले आज दिनभरिको भोजन जुटाइदिनु भयो, धन्यवाद है। तर प्रभुले भन्नुभएको त्यो रोटी त शारीरिक हुँदै होइन रहेछ, चेलाहरूलाई पनि त्यस्तै लागिरहेको थियो। प्रभुले प्रभुलाई मसँग एउटा रोटी छ जसको विषयमा तिमीहरूलाई थाहै छैन भन्दाखेरि चेलाहरूले के भन्यो? उनीहरूले भन्यो कि कसैले उहाँलाई खानालाई केही कुरा ल्याइदिएछ कि? त्यति बेला प्रभुले के भन्नुभयो? मलाई पठाउनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। सो जबसम्म नि हामीले आत्मिकी भोजन खाएको हुँदैनौँ नि हाम्रो आत्मा एकदमै दुर्बल हुन्छ। अनि जहिले पनि शरीरले नै हामीलाई जित्छ, शरीरकै विचारले नै जित्छ। सो हामीलाई पठाउनु भने परमेश्वरको इच्छालाई हामीले पुरा गरिरहेका छौँ। यदि हामीले पुरा गऱ्यौँ आज भने चाहिँ आज मैले मेरो दिनभरिको भोजन पाएँ, मैले दिनभरिको कार्यलाई पाएँ, होइन भने चाहिँ पाइनँ। त यहाँ रोमीको कि अब फेरि म कोरन्थीमा आउन चाहन्छु। अब अघि पहिलो कोरन्थी एक अध्यायको चौध पदलाई, दुई अध्यायको चौध पदलाई हामी सिक्दैछौँ। तर शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुराहरूलाई ग्रहण गर्दैन, किनकि त्यो उसको निम्ति मूर्खता हो। न त उसले ती जान्न नै सक्छ किनकि ती आत्मिक रीतिले जाँचिएको छ। उसले किन ग्रहण गर्न सक्दैन, किन उसले त्यो कुरालाई ग्रहण गर्न सक्दैन भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको लागि मूर्खता हुन्छ, मूर्खता हुन्छ। अनि उसले किन जान्न सक्दैन भन्दाखेरि चाहिँ किनभने परमेश्वरको कुराहरू चाहिँ जहिले पनि आत्मिक रीतिले जाँचिएको हुन्छ, शारीरिक रीतिले जाँचेको हुँदैन, शारीरिक रीतिले जाँचेको हुँदैन। जस्तो कि उदाहरणको लागि तपाईँ र मेरो हातमा आज यो समय छ, यो समयमा हामी भेला हुँदैछौँ, हामीले वचनलाई सिक्दैछौँ। यो वचनलाई सिक्दै गरेको चाहिँ के हो भने हामीले परमेश्वरको राज्यलाई बुझ्दैछौँ। सो परमेश्वरको राज्यलाई बुझ्दै गर्दाखेरि त्यो राज्य चाहिँ यो भौतिक राज्यको कुरा गरेको होइन। त्यो राज्य चाहिँ कस्तो राज्य हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अनन्तको राज्य हो, जुन चाहिँ राज्यको लागि चाहिँ तपाईँ र म दिन प्रतिदिन तयारी भइरहेका छौँ। तर हामीले बुझेनौँ भने चाहिँ आजको यो वचनलाई लिइकन हामी यसलाई शारीरिक रूपमा यसलाई अनुवाद गर्ने कोसिस गर्छौँ अनि कहीँ पनि हिसाब मिल्दैन, कहीँ पनि मिल्दैन, या हामी जबरजस्ती मिलाउँछौँ अनि त्यहाँदेखि एक दुई दिनदेखि हामीलाई यो कुराहरू मन पर्दैन। तर यदि यसलाई हामीले आत्मिक रूपमा बुझ्यौँ भने चाहिँ यो यति साह्रो मिठो छ, यसमा यति साह्रो बेसी रस छ, हामी यसकै लागि त बनिएको हो त, हामी यसकै लागि नै, म जन्मेको कारण नै यही हो, म जन्मेको कारण नै राज्य गर्नुलाई हो, म जन्मेको कारण नै अधिकार गर्नलाई हो, म जन्मेको कारण नै परमेश्वरको इच्छालाई सिद्ध गर्नलाई हो। त्यसै कारणले गर्दाखेरि अब म के छु, म त्यही कुरामै लागिरहेको हुन्छु। होइन भने चाहिँ के भयो मेरो हरेक कुरा? खै अब यहाँ त हँसाउने कुरा पनि भनेन, यहाँ त मजा आउने कुरा पनि भनेन, के भन्छ भन्छ यो एउटा मान्छे आउँछ बिहिबार, परमेश्वरको राज्य कि परमेश्वरको राज्य, अनि हामी चाहिँ कहाँ छौँ त भन्ने थुप्रोपल्ट हाम्रो भित्र प्रश्नहरू आउँछ। अनि बुझ्दैनौँ हामी त्यो कुरालाई, अन्त हामी के हुन्छौँ? हामी शरीरकै कुरामा हामीलाई मन लाग्छ, शरीरकै कुरामा। अब यहाँ रोमीको किताब आठ अध्यायको पाँच पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ शरीर अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माको रूप कुराहरूमा मन लगाउँछ। किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो। अब यहाँ पावलले नि यो कुरालाई लेख्दै गर्दाखेरि बिस्तारै बिस्तारै बुझाउँदै बुझाउँदै त्यो बुझाइको मात्रालाई बढाउँदै लाँदैछ। अब भन्दैछ तिमी शारीरिक छौ भने चाहिँ शरीरको कुरामा मात्रै मन लगाउँछौ, तिमी आत्मिकी छौ भने आत्मिकी कुराहरूमा मात्रै मन लगाउँछौ। अब शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। अब त्यहाँदेखि उसले फेरि नेक्स्ट अझै हाई लेभलको कुरा भन्दैछ, त्यो चाहिँ के भन्दैछ भने चाहिँ यदि कुनै व्यक्तिले शरीरमा मन लगाउँछ भने चाहिँ ऊ चाहिँ परमेश्वरसँग शत्रु बनिन्छ।
अब तपाईहरुमा कति जना परमेश्वरको शत्रु बनिन चाहन्छौ? यहाँ कोही हुनुहुन्छ जसले भन्नुहुन्छ म चाहिँ परमेश्वरको शत्रु बनिन चाहन्छु? हामी छैनौ नि, संसारमा पुरा छ मान्छेहरु। अस्ति मैले एउटा नक्सा मलाई कसैले पठाएछ, एउटा जवान केटाको, अनि त्यो केटाले चाहिँ आफैलाई मार्तोलले हिर्काएर हो कि के भएर हो थाहा छैन, यसो मुख पनि काटेर यहाँसम्म च्यातेछ मुख, उसको मुखलाई अपरेसन गरेर यहाँसम्म च्यातेछ, त्यहाँदेखि टाउकोभरि टुटुल्काई टुटुल्का, त्यहाँदेखि छालाको रङ पनि सबै कसरी हो थाहा छैन, कोइला दलेर हो कि रङ दलेर हो कि अब के लगाएर सबै कालो बनाएछ। अनि उसलाई के हुनु मन परेको अरे? शैतान हुनु मन परेको अरे। अब कतिजनालाई चाहिँ त्यस्तै हुनु मनपर्छ, तर प्रभुमा नआइन्जेलसम्म चाहिँ नि हामी मनभित्रबाट चाहिँ परमेश्वरको शत्रु नै हुन्छौँ। तर प्रभुमा आएर पनि हामी शत्रु बनिँदो रहेछौँ। कति बेला भन्दाखेरि चाहिँ जति बेला चाहिँ हामीले शरीरमा मन लगाइरहेको हुन्छौँ। अब कलसीको किताब 1:20 हामीलाई के भन्छ भने, तपाईँ र म चाहिँ परमेश्वरसँग मनभित्रबाट शत्रु थियौँ अघि। हाम्रो शत्रुता चाहिँ नि मनभित्रबाट थियो। एकपल्ट पढ्छु ल, यहाँ रोमीको किताब 8:1 एकैछिन म राख्छु, एउटा बुकमार्क राख्नुहोस् तपाईँले, अनि तपाईँ मसँग आउनुहोस् कलसीको किताब 1:20। सो त्यहाँ के भनेको छ, हामी चाहिँ परमेश्वरसँग शत्रु थियौँ भन्ने कारणले बताएको छ। 20 or 21 हो, म एकपल्ट हेर्छु। ओके 21 रहेछ, सरी 20 भन्ने पठाएछु मैले। त्यहाँ के भनेर लेखेको छ भने, अघि बितेका समयमा तिमीहरू आफ्नो खराब काममा एकातिर लागेका र तिम्रो मनमा शत्रु भएका थियौ। अब के भयो, हामी मनभित्रबाट चाहिँ शत्रु थियौँ अघि चाहिँ प्रभुलाई नचिनिन्जेलसम्म, किनभने हामी प्रभुलाई आउनु प्रभुमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो सबै विचार चाहिँ शारीरिक मात्रै थियो। एज इफ हामी यस्तो प्रकारले जीवन जिउँदै थियौँ कि अनन्त राज्य छैन जस्तै, हामी यस्तो प्रकारले जीवन जिउँदै थियौँ कि परमेश्वरको राज्य छैन जस्तै जीवन जिइरहेको थियो। हामी झुट बोलेर पनि काम बनाइरहेको थियौँ, ढाँटेर लोभ गरेर लालच गरेर व्यभिचार गरेर है दुष्टता देखाएर मतलब घमण्ड गरेर ईर्ष्यामा डाहामा चलेर हामी के गरिरहेको थियौँ, जीवन चलाइरहेको थियौँ। त्यो चाहिँ के हो, हामी भित्रको शत्रुता थियो। तर अब प्रभुमा आएपछि के भयो, त्यो शत्रुता चाहिँ प्रभु यीशु ख्रीष्टले के गर्नुभयो भनेको छ नि, यही कलसीको किताबमा लेखेको छ कि यीशु ख्रीष्टको 20 भनेको छ, उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर उहाँद्वारा सबै थोक चाहे पृथ्वीका चाहे स्वर्गका उहाँद्वारा नै आपसमा मिलाप गराउनु भयो। अब प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँद्वारा चाहिँ स्वर्ग र पृथ्वीको हरेक कुरालाई चाहिँ उहाँले मिलापमा ल्याउनु भयो भनेको छ। सबै कुरा चाहिँ मिलापमा आयो, तर त्यो मिलापमा आएर पनि अझै पनि हामी चाहिँ जब शरीरमै मन लगाउँछौँ, बाइबलले भन्दैछ तपाईँ र म चाहिँ परमेश्वरको शत्रु बनिँदै गरेको हुँदो रहेछौँ। त अघि मैले तपाईँलाई सोध्दै थिएँ नि, हामी कतिजना परमेश्वरको शत्रु हो भन्दाखेरि हामीले भन्दै थियौँ म त होइन। तर हामीले जुन निर्णयहरू लिइरहेको छौँ नि, त्यो निर्णयले चाहिँ अर्कै कुरा बोल्दैछ। यदि त्यो निर्णय चाहिँ शरीरको आधारमा छ भने चाहिँ परमेश्वरसँगको शत्रुता हो त्यो चाहिँ। यदि त्यो निर्णय चाहिँ आजको समय, भोलिको समय आउँछ फेरि 24 घन्टा, आजको बेलुकी 12 बजीदेखि एउटा समय सुरु हुन्छ। अब त्यो 24 घन्टालाई चाहिँ तपाईँले शरीरकै हिसाबले भोलि, अब हाम्रो मान्छे चाहिँ कस्तो छ भने, हामीले आजको खाना खाइसकेको हुँदैनौँ, अब हाम्रो माइन्डमा अर्को क्वेसन आउँछ भोलि के खाने भनेर। बिहानको खाना खाइसकेर हातहरू चुटेको मात्रै हुन्छ, दिउँसो के खाने है, फेरि दिउँसोको खाना खाइसकेर हामी फेरि बसेको मात्र, बेलुका के खाने। कोही कोही बेला हामी यस्तो प्रकारले जीवन जिइरहेको हुन्छौँ, खानुको लागि जन्मेको जस्तै हामी। सो एभ्री टाइम के खाने के खाने के खाने। अब हामीलाई थाहा छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, मुखले चाहिँ भन्छौँ हामी रोमीको किताब 14:17 परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर त्यो त पवित्र आत्मामा छ, प्रेममा छ, आनन्दमा छ, धार्मिकतामा छ, शक्तिमा छ। अब त्यो चाहिँ भनिरहेको छौँ, तर अब हाम्रो मन चाहिँ के छ फेरि पनि, अझै पनि शरीरमा नै हामीले लगाइरहेको हुन्छ। अन्त बाइबलले भन्दैछ शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँग शत्रुता हो। त्यसको मतलब हामीले खानु हुँदैन, लाउनु हुँदैन, पिउनु हुँदैन, कदाचित मैले भन्न खोजेको होइन, तर हामी त्यतिको लागि मात्रै बनिएको होइन, त्यहाँदेखि उता पनि मेरो जीवनको उद्देश्य छ, त्यहाँदेखि उता पनि तपाईँको जीवनको उद्देश्य छ। आज तपाईँले परमेश्वरको राज्यलाई लिइकन के कामलाई गर्नुभयो, तपाईँ र मैले के गर्दैछौँ आज,
प्रभुको राज्यलाई लिकन है, त्यो चाहिँ राज्यको उद्देश्यहरू हो। राज्यको आज तपाईँले गर्दै गर्नुभएको प्रार्थनाले कसको जीवनलाई चेन्ज भयो, आज तपाईँले बोल्दै गर्नुभएको वचनले कसको जीवनलाई बद्लिन सक्यो अनन्तताको लागि, सुन्नुहोस् है, हो त्यो चाहिँ नि राज्यको उद्देश्यहरू हो, राज्यको उद्देश्य। अनि त्यो काम गर्नलाई चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको हो, त्यो काम गर्न चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। अनि यहाँ भन्दैछ, यहाँ रोमीको किताब 8:8 भन्दछ कि 7 भन्दैछ, किनकि शरीरमा लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त त्यो कहिले हुन सक्दछ। हेर्नु चाहिँ शरीरमा लागेको मन चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन भनेर बाइबलले भन्दैछ, कहिले पनि हुँदैन, अनि त्यो न त कहिले हुनसक्छ भनेर लेखेको छ, परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन। अन्त हामी के गर्छौँ, परमेश्वरको व्यवस्थालाई नै हामी विरोध गर्छौँ बरुभन्दा, ओके व्यवस्था छैन भन्यो सकिएको, तर बाइबलले भन्दैछ शरीरमा लागेको मन चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन भनेर वचनले हामीलाई भन्दैछ, न त त्यो कहिले हुनसक्छ भनेर भन्दैछ। हेर्नुहोस् है, अब शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। सो हामी भन्छौँ नि, सोध्छौँ नि हामी है, प्रभु तपाईँ मसँग खुसी हुनुहुन्छ, अन्त हामी सबैजना चाहन्छौँ, म चाहन्छु कि प्रभु मसँग चाहिँ सधैँ खुसी भइरहोस्, मेरो इच्छा हो यो चाहिँ, तपाईँको पनि निश्चय नै त्यस्तै इच्छाहरू छ कि प्रभु चाहिँ तपाईँसँग सधैँ खुसी भइरहोस्। तर जबसम्म हामी शरीरमै हुन्छौँ तब चाहिँ हामी परमेश्वरदेखि टाढा हुन्छौँ, तब चाहिँ हामी परमेश्वरदेखि टाढा हुन्छौँ। 2 Corinthians 5:7 यो कुरा लेखेको छ, तपाईँले त्यो पनि मसँग खोल्नुहोस्। 2 Corinthians 5:7 के भनेको छ, जबसम्म हामी शरीरमा छौँ तब चाहिँ हामी केसमा छौँ, प्रभुदेखि चाहिँ हामी टाढा हुन्छौँ। अब हामी प्रभुदेखि टाढा हामी जब हुन्छौँ, सरी 6 रहेछौँ, यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्कै हुन्छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ। अब शरीरमा भइन्जेलसम्म चाहिँ हामी प्रभुदेखि टाढै छौँ, त्यो भनेको चाहिँ यसको दुईवटा अर्थ हो, यो बाँचिन्जेलसम्म हामी आत्मिकी शरीर नपाइन्जेलसम्म हामी प्रभुदेखि टाढा छ, त्यो पहिलो अर्थ हो। अर्को अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी शारीरिक कुराहरूमै हामीले मन लगाउँछौँ भने चाहिँ हामी प्रभुदेखि टाढा भएर बसिरहेको हुन्छौँ। यद्यपि हामी प्रभुको भजन गाउँछौँ, यद्यपि हामी यसरी भेट्छौँ, यद्यपि हाम्रो वेदीहरू छ, यद्यपि हाम्रो प्रार्थनाहरू छ, तर भए तापनि हामी के छौँ, प्रभुदेखि चाहिँ हामी टाढा भइरहेको हुन्छौँ, प्रभुदेखि हामी टाढा भइरहेको हुन्छ। हेर्नुहोस् है, सो यो कुराले नै हामीलाई एउटा अब यस्तो ठाउँमा पुर्याउँछ, हामी प्रभुदेखि चाहिँ टाढा भइरहेका छौँ। अन्त यहाँ वचनले भन्दैछ कि यदि हामीले चाहिँ संसार अब शरीरमा हुनेहरूले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। अन्त यो 1 Corinthians 1:14 अघि हामीले पढ्दै थियौँ, तर शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरामा ग्रहण गर्दैन, किनकि त्यो उसको निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिएका हुन्छन्। तर आत्मिक मानिसले सब कुराहरू जान्दछ, तर आत्मिक मानिसले चाहिँ परमेश्वरको कुरालाई बुझ्न थाल्छ अब, किनभने ऊ आत्मिक हो। सो तपाईँले वचनलाई पढ्नुहुन्छ नि, वचनलाई पढ्दै गर्दाखेरि चाहिँ त्यो वचनको अर्थ चाहिँ तपाईँको लागि आत्मिकी अर्थहरू हुन्छ, आत्मिकी अर्थ। सो के भयो, स्पिरिचुअल मिनिङ भयो। अब स्पिरिचुअल मिनिङ हुने बित्तिकै के हुन्छ, तपाईँले जब एउटा वचनलाई पढ्नुभयो त्यसको अर्थ चाहिँ शारीरिक हुँदैन, प्रभुले आशिष दिनुहुन्छ भन्ने बित्तिकै अब हामी बुझ्छौँ त्यो आशिष चाहिँ शरीरमा खर्च गर्नलाई दिएको होइन, त्यो आशिष चाहिँ आत्मिकी रूपमा प्रयोग गर्नलाई दिएको हो। अब हामीसँग भएको आशिष के हो भन्नुहोस् त, समय एउटा आशिष हो। सो यो समयलाई मैले यदि आत्मिक रूपमा खर्च गर्दिनँ, तर यो समय चाहिँ म यसो फोन बोकेर दिनभरि यो फोन खेलाएको गर्छु, केही पनि गर्दिनँ है, मेसेज गरेको गरे, कतिजना के हुन्छ उसले राम्रै कुराहरू गरिरहेको होला, उसले नराम्रो काम गरेको छैन, तर फेसबुक भेटाएपछि उसले 3-4 बसेको उसलाई थाहै हुँदैन। हेर्नुहोस् है, तपाईँले तपाईँको समयलाई शारीरिक रूपमा खर्च गर्नुभयो, शारीरिक रूपमा खर्च गर्नु, कतिजनाको के हुन्छ यति लामो गफ गर्ने आदत हुन्छ,
अन्त त्यो गफ चाहिँ बिस्तारै बिस्तारै केमा परिणत हुन्छ, निन्दामा परिणत हुन्छ। समयलाई खर्च गर्नुभयो तपाईँले है। कतिजनाकोमा के हुन्छ, धन हुन्छ, ए त्यो धन आएपछि पैसा आएपछि घुमेको घुमेकै उडाएको उडाएकै, उसले पाप त गरेको छैन तर फन लभिङ है, मजा गरौँ भन्ने मात्रै हुन्छ। अब बाइबलले चाहिँ भनेको छ त्यो चाहिँ शरीरको काम हो भनेको छ। मतवालीपन भोजको मोज मजा चाहिँ के हो, शरीरको काम भनेर शरीरको फल भनेको छ गलतीको किताब 5:19-20 अनि 21-21। सो कतिजनाले के गर्छ, उसकोमा धन आयो भने उडाएको उडाएकै। अब त्यो धनको उपयोगिता छ नि, त्यो धनको उपयोगिता के हो, त्यो धनले चाहिँ म मित्रहरू अनन्तको मित्रहरू बनाउन सक्छु। अनन्तको बाइबलले के भनेको छ, अधर्मको धनले चाहिँ तिमीले अनन्त मित्रहरू बनाऊ भनेको छ। अनि जब तिम्रो यो धन यो पृथ्वीमा शेष हुन्छ त्यति बेला चाहिँ उनीहरूले तिमीहरूलाई अनन्त घरमा स्वागत गर्नेछ। म त्यो इक्जाम्पललाई यहाँ यो प्रभु येशू ख्रीष्टले भन्नुभएकै खण्डलाई पढ्न चाहन्छु। लुकाको किताब सायद 16:9 लेखेको रहेछ। लुकाको किताब 16:9 यहाँ के भनेर लेखेको छ, औ म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति अधर्मको धनले मित्रहरू बनाऊ र जब त्यो समाप्त हुन्छ तब तिमीहरूलाई तिनीहरूले अनन्त वासस्थानहरूमा स्वागत गर्नेछ। अब यो कुरालाई प्रभु येशू ख्रीष्टले मत्तीको किताब 6:1 के भन्नुभयो, तिमीले तिम्रो धनलाई स्वर्गमा थुपार। कसरी चाहिँ हामीले स्वर्गमा थुपार्दो रहेछौँ भन्दाखेरि चाहिँ, आज यो धन जो मेरोमा समयको धन छ, जवानीको धन छ, योग्यताको धन छ, त्यो चाहिँ नि म या परमेश्वरको राज्यको निम्ति खर्च गर्छु, परमेश्वरको राज्यको लागि। सो कतिजनाले के गर्छ, कतिजनाले त्यो धनलाई लिइकन उनीहरूले बाइबल पब्लिसिङ गर्न थाल्छ है, उनीहरूले बाइबल छाप्न थाल्छ। के भन्नु छ, उसले त्यो पृथ्वीको धनलाई उसले अनन्ततामा परिणत गर्यो, तर पाउनेहरूले चाहिँ बाइबल चाहिँ ल्याएर जतासुकै लडाइरहेको हुन्छ, जतासुकै फाँकिरहेको हुन्छ। मैले पनि हाम्रो घरमा पनि देख्छु म कतिवटा, अनि मैले अस्ति नै हामीले तल सानो कन्स्ट्रक्सन गर्दाखेरि त्यो कन्स्ट्रक्सन साइडमा एउटा बाइबल त यति साह्रो लेउ लागेर पुरानो भइरहेको रहेछ, यति साह्रो मन रुयो त्यसलाई देख्दै गर्दाखेरि। म एउटा प्रभुको वचन जान्ने मान्छेको घरमा चाहिँ यस्तो बाइबलको हालत चाहिँ यस्तो छ, अनि मैले त्यो बाइबललाई टिपिकन ल्याएर राखेँ। हुन त कसैलाई दिएको बाइबल थियो तर त्यो बाइबललाई मिसह्यान्डल गर्यो कसैले, तर त्यो बाइबल छापिँदै गर्दाखेरि चाहिँ त्यो कति साह्रो बेसी परिश्रमको साथ छापेको थियो, कसैको लगानी, कसैको समय, कसैको जीवनको सम्पूर्ण धनले के गरेको छ, खर्च गरेको छ, तर कतिजनाले त्यसलाई मिसह्यान्डल गरिरहेको छ। अब मैले तपाईँलाई एउटा टेस्टिमनी दिन चाहन्छु, हुन त मैले कसैको बदनाम गरेको होइन, तर कतिजना मान्छेले नि राज्यको धनलाई कसरी मिसएप्रोप्रिएट गर्छ, कसरी उनीहरूले धार्मिकताको धनहरूलाई बिगार्छ भन्दाखेरि चाहिँ, मैले एउटा एकजनाको टेस्टिमनी सुन्दै थिएँ, अनि त्यो टेस्टिमनीमा चाहिँ एउटा बोजूले चाहिँ उसको लाइफ टाइम पेन्सन चाहिँ, जीवनभरि कमाएको पेन्सन चाहिँ उसले कसैलाई पठाएको थिएछ एउटा अर्फनेज बनाउनुको लागि, अनि यतापट्टि त्यो मान्छेले त्यो उसकोबाट पायो त्यो धन चाहिँ, अनि उसले पाएर चाहिँ केही पनि गरेन रहेछ, उसले आफ्नै एम्पायरलाई बनाइरह्यो, तर उसलाई चाहिँ अब बाहिर चाहिँ के रिपोर्ट दिइरह्यो, एकदमै राम्रो बनाएको छु, एकदमै नानीहरू अन्त यसो फोटोहरू खिच्दै के अब नानीहरूको सन्डे स्कुलको प्रोग्राम्सहरू हुँदै गर्दाखेरि खिचेर चाहिँ बाहिर पठाउँदैछ। अनि एक दिन चाहिँ त्यो बोजूको मृत्यु भएछ, मृत्यु हुने बेलामा चाहिँ उसको छोरीलाई चाहिँ उसले त्यो बोजूले चाहिँ के भनेको रहेछ भने, मेरो लास्ट विस, मेरो अन्तिम इच्छा चाहिँ तिमीले पुरा गरिदिन्छौ भने चाहिँ तिमी के गर, मैले यस्तो यस्तो ठाउँमा है मैले एउटा अर्फनेज बनाउन लगाएको छु, त्यो अर्फनेजमा गएर त्यहाँ भएको सबै नानीहरूलाई चाहिँ गएर भनिदिनु म चाहिँ तिमीलाई माया गर्छु भनिकन। अनि जब त्यो आयो उसको छोरी, आएर आउँदाखेरि चाहिँ नि त्यो अर्फनेजको त केही पनि बनाएको थिएन रहेछ, जस्ट एउटा कोठामा डाँडा भाटा मात्रै लगाएको रहेछ, तर यता चाहिँ करोडौँ पैसा खायो। त्यो व्यक्तिले चाहिँ उसको धनलाई अनन्ततामा परिणत गरेको हो सुन्नुहोस् है, तर पाउनेले चाहिँ के गर्यो, त्यसलाई पाप अनि अधार्मिकतामा खर्च गर्यो। सो कति बेला चाहिँ नि हामी त्यस्तै कुराहरूबाट प्रभावित हुन्छ, आज संसारमा नि त्यस्तैको चाहिँ बोलबाला छ, मतलब यो संसारमा नि त्यस्तै प्रकारले गर्ने मान्छेहरूको चाहिँ ठुल्ठुलो बोलबाला छ, जहाँ चाहिँ उनीहरूले परमेश्वरको कुरालाई होइन तर उनीहरूले आफ्नै एम्पायर्सहरूलाई सेटअप गर्दैछ। यो डरलाग्दो कुरा हो, यो भयानक कुरा हो। त जब परमेश्वरको धार्मिकतालाई हामी बुझ्छौँ नि त्यति बेला चाहिँ हामी हाम्रो समयलाई बुझ्छौँ,
हाम्रो पनि भएको जीवनलाई बुझ्छौँ, हाम्रो पनि भएको जवानीपनलाई बुझ्छौँ, हाम्रो पनि भएको योग्यतालाई बुझ्छौँ। अनि हामी के गर्छौँ, यो अधर्मको धनले चाहिँ हामी अनन्तको मित्रहरूलाई बनाउँछौँ। प्रभुले नै भन्नुभयो, तिमीले अधर्मको धनले अनन्त मित्रहरू बनाऊ, तिमीले धन स्वर्गमा थुपार। आज तपाईँ र मैले समयको धनलाई केमा थुपारेका छौँ? आज तपाईँ र मैले जवानीको धनलाई केमा थुपारेका छौँ? आज तपाईँ र मैले हाम्रो योग्यताको धनलाई कहाँ थुपारेका छौँ? आज हामीसँग भएको वास्तविक धनलाई पनि हामीले, संसारको हिसाबको धनलाई पनि हामीले कहाँ थुपारेका छौँ? त जब हामी परमेश्वरको राज्यलाई खोजी गर्छौँ नि, यो राज्य चाहिँ वास्तविक राज्य हो, अनि यो राज्यमा चाहिँ एक दिन हामीलाई धनको पनि आवश्यकता हुँदो रहेछ। अन्त त प्रभुले भन्नुभयो, तिमीले चाहिँ के गर, परमेश्वरको राज्य र धार्मिकताको स्वर्गमा धनलाई थुपार। पहिला चाहिँ थुपार्नु भनेको न प्रभुले भन्नुभयो। अनि त्यो आवश्यकता भएको कारणले गर्दाखेरि एक दिन जब पृथ्वीमा तिम्रो धन सकिन्छ, प्रभु श्री ख्रीष्टले एकदमै क्लियरली भन्नुभयो, तिम्रो निम्ति अधर्मको धनले मित्रहरू बनाऊ, र जब त्यो समाप्त हुन्छ तब तिमीलाई तिनीहरूले अनन्त बासस्थानमा स्वागत गरून्। हेर्नुहोस् है, अनन्त बासस्थानमा त्यो धनहरूले हामीलाई स्वागत गर्छ। त जब परमेश्वरको राज्यलाई हामीले सिक्दैछौँ नि, हामीले यो कुरालाई बुझ्छौँ कि यो चाहिँ अहिले, यहाँ अहिले, अहिले प्रेजेन्ट नाउ, अहिले गर्नुपर्ने कुराहरू हो, अहिले गर्नुपर्ने कुरा हो। हामी चाहिँ हामी यस्तो परम्पराबाट आएको हो, हामी यस्तो रीतिथितिबाट आएको हो, जहाँ चाहिँ नि मान्छेले मर्ने बेलामा धर्मकर्म गर्थ्यो। पहिला चाहिँ हामी त्यस्तै व्यक्तिहरू थियौँ, तर अब चाहिँ नि हामीले हरेक दिन परमेश्वरको राज्यको कामलाई गर्दैछौँ। एभ्री डे तपाईँले भन्नुहुन्छ नि, ओ म त सेवक होइन, म त सेवक होइन, म त विश्वासी हो, म त झन् नयाँ विश्वासी हो, म त भर्खर प्रभुको बारेमा सुन्दैछु। हेर्नुहोस्, तपाईँको समय रियल हो भने चाहिँ तपाईँको काम पनि रियल हो, तपाईँको समय वास्तविक हो भने चाहिँ तपाईँको काम पनि वास्तविक हुनुपर्छ। यदि तपाईँले भन्नुहुन्छ मेरो समय इम्पोर्टेन्ट, तपाईँले भन्नुहुन्छ मेरो जवानी वास्तविक हो भने चाहिँ हो, त्यसबाट पनि प्रभुको महिमा हुनुपर्छ। एभ्रिथिङ। अन्त त प्रभुले हामीलाई के भन्नुभयो, अब धार्मिकतालाई चाहिँ हामीले बुझ्छौँ भने चाहिँ, है धार्मिकतालाई बुझ्छौँ भने चाहिँ हामीले धार्मिकताको खोजी गर्छौँ। एउटा वचनलाई पढ्न चाहन्छु म तपाईँलाई, पहिलो कोरिन्थी 15:50, सायद यो अन्तिम वचन म पढ्छु, अलरेडी 1 घन्टा भइसकेछ। पहिलो कोरिन्थी 15:50, यो वचन पनि म पढ्छु, तपाईँले पनि मसँग खोल्नुहोस्। पहिलो कोरिन्थी 15:50, यहाँ पौलले एउटा अति नै गहिरो कुरा बताएको छ हामीलाई, एकदमै गहिरो कुरा के भनेर भनेको छ नि, अब ए भाइ हो, म तिमीहरूलाई यो भन्दछु कि मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। सो हामीले शारीरिक कुरामा मात्रै, मासु र रगतको लागि मात्रै हामी काम गर्छौँ भने चाहिँ हामीले गरेको कुनै पनि काम चाहिँ यहाँ भन्दैछ स्वर्गको राज्यको हकदार हुँदैन। स्वर्गमा चाहिँ नि मैले कत्रो ठुलो एम्पायर खडा गरे त्यसले केही पनि फरक पर्दैन, मैले कत्रो ठुलो साम्राज्य खडा गरे त्यसले केही पनि फरक पर्दैन, कुन चाहिँ देशको प्रेसिडेन्ट हो त्यो मान्छे त्यसले केही पनि फरक पर्दैन, ओ यो त अमेरिकाको प्रेसिडेन्ट हो, यसलाई त स्वर्गमा एउटा स्पेसल ठाउँ छ, अह फरक पर्दैन। सुन्नुहोस् है, अनन्ततामा चाहिँ केले फरक पर्छ भन्दाखेरि चाहिँ नि, आज मलाई दिएको कुरा जो यो पृथ्वीमा मैले गर्दैछु त्यो चाहिँ मैले धार्मिकतामा खोलेँ कि खोलिनँ, मैले खोलेको छु कि छुइनँ। प्रभुले भन्नुभयो, जे कुरा तिमीले यो पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिनेछ, जे कुरा तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। हेर्नुहोस् है, यसो के भयो, अब हामीले पृथ्वीमा खोलेको कुरा स्वर्गमा खोलिन्छ, पृथ्वीमा बाँधेको कुरा स्वर्गमा बाँधिन्छ। ओ पृथ्वीमा म गर्दै गर्दिनँ, समय छ, मलाई थाहा छ, मेरो बुद्धि छ, योग्यता, क्षमता, धन सम्पत्ति सबै छ, तर म यस्तो मुठी बाँधेर बस्छु हुँदैन, स्वर्गमा खोल्लेन मेरो। तर नि आज म खुसीसँगले गर्छु, खोल्छु मेरो समय, मेरो जीवन, मेरो घर, मेरो स्पेस। कतिजना मान्छेले के गर्छ, राम्रो घर बनाउँछ अनि त्यो घरमा नि उसको कार्पेट मैला हुन्छ भनेर मान्छे आउनु पनि दिँदैन,
मान्छे आउनु दिँदैन किन कार्पेट मैला हुन्छ है त्यो घरमा नि उसले ल्याएर कसैलाई होस्ट गर्नु पनि सक्दैन राख्नु आज तपाईँले पाहुना राखिदिनुहोस् ल भन्यो भने अह उसको घरमा हुँदैन त्यो राख्ने ठाउँ किन उसको स्ट्यान्डर्ड कम्ती छ अब उसले के गर्यो मुठीलाई बन्द गर्यो उसले बन्द गर्यो उसले अन्त उसले बन्द गरेको कुरा चाहिँ स्वर्गमा पनि बन्द भयो तर हामी खोल्छौँ नि पृथ्वीमा स्वर्गमा पनि खोलिन्छ अब धार्मिकता भनेको कुरा चाहिँ नि यस्तो म चाहिँ एकदम पवित्र गेरुवा वस्त्र लगाएर बस्नु भनेको होइन धार्मिकता भनेको चाहिँ परमेश्वरको स्वभाव हो द्याट इज द क्यारेक्टर अफ गड अनि परमेश्वरको स्वभावमा चाहिँ परमेश्वरले चाहिँ जे कुरा पनि गर्नुहुन्छ ठुलो हृदयको साथ गर्नुहुन्छ हामी पनि त्यसरी गर्छौँ धनीलाई हुने खानेलाई अर्कोलाई देखावटी गर्नलाई मात्रै होइन तर सबैको लागि हाम्रो स्ट्यान्डर्ड एउटै हुन्छ कसैको लागि बेसी कसैको लागि कम्ती हुँदैन सबैको लागि हाम्रो स्ट्यान्डर्ड के छ एउटै छ त्यो चाहिँ के हो परमेश्वरको धार्मिकता अन्त त बाइबलले भन्दैछ जब परमेश्वरको इन्साफ प्रकट हुन्छ नि पृथ्वीमा तब चाहिँ संसारको बासिन्दाहरूले धार्मिकतालाई सिक्छ कसरी भन्दाखेरि चाहिँ हामी देख्छौँ नि घमण्डी मान्छेहरू मरेको घमण्डी मान्छेहरूमाथि परमेश्वरको न्याय आएको दण्ड आएको देख्छौँ नि त्यति बेला चाहिँ अरूले हेरेर सिक्छ अरे हो मैले घमण्ड गर्नु हुँदैन रहेछ एउटा धनी मान्छे मरेको देख्छ नि मान्छेले के भन्छ ए मरेर त लानु केही पनि छैन रहेछ नि सो के भयो उसले केही कुरा सिक्यो नि त यस्तो मान्छे थियो यो मान्छे त अस्ति मैले सुन्दै थिएँ एकजनाको हाम्रो इन्डियाको रिचेस्ट म्यानको बारेमा सुन्दै थिएँ ऊ चाहिँ नि उसको कसैले ठट्टा गरेर भन्दै थियो जोक्स भन्दै थियो हामीलाई आइकन हामी काम गर्दैथ्यौँ काम गर्दै गर्दा हामीलाई हँसाउँदै थियो उहाँले आइकन उहाँले के भन्दै हुनु त्यो मान्छे यति साह्रो धनी छ अरे उसको खल्तीबाट चाहिँ मतलब उसको खल्तीबाट चाहिँ 1,00,000 रुपियाँ झऱ्यो भने या कति हजारको नोट झऱ्यो भने चाहिँ 2,000 रुपियाँको इन्डियामा नोट छ त्यसको एउटा बिट्टा झऱ्यो भने पनि ऊ चाहिँ टिप्नुको लागि निउरिँदैन अरे किनभने ऊ निउरिन्जेलसम्म चाहिँ उसलाई 40-50 लाखको नोक्सान भइसकेको हुन्छ अरे सो त्यसले गर्दाखेरि ऊ यति साह्रो धनी छ तर ऊ निउरिन्जेलसम्म चाहिँ उसलाई के हुन्छ त्यत्रो घाटा हुन्छ अरे अब त्यो चाहिँ संसारको तरिका हो है संसारमा उसले गरे नि उसको भयङ्कर छ तर एक दिन त्यो मान्छे मर्छ नि हामीले के शिक्षा पाउँछौँ ए उसले केही पनि लगेन रहेछ केही पनि लगेन रहेछ त उसले गर्नु सक्ने कुराहरू थियो गरे कि गरेन परमेश्वरले जान्नुहुन्छ है हामीले चाहिँ के गर्दैछौँ त वाट आर वी डुइङ सो परमेश्वरको राज्य र धार्मिकताको जब हामी खोजी गर्छौँ नि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दै गर्दाखेरि हामीले पनि हाम्रोमा भएको समय हाम्रोमा भएको स्रोत हामी भएको जीवन हामी भएको जवानी हाम्रो घरको स्पेस एभ्रिथिङमा हामी परमेश्वरको राज्यलाई खोज्न थाल्छौँ हरेक कुरामा अर्काको जीवनमा होइन मेरो जीवनमा कहाँ चाहिँ परमेश्वरको राज्य आएको छैन समयमा आएको छ मेरो समयमा आएको छ मैले खोज्नुपर्छ मेरो घरमा आएको छ मैले खोज्नुपर्छ मेरो सम्बन्धहरूमा परमेश्वरको राज्य आएको छ मैले खोज्नुपर्छ किनभने खोज्नेले पाउँछ घचघचाउनेको निम्ति उघारिन्छ माग्नेलाई दिइनेछ परमेश्वरको वचनले हामीलाई त्यसरी सिकाएको छ सो हामीले आज के कुरालाई सिक्यौँ भन्दाखेरि चाहिँ यहाँ यो अन्तिम वर्ष मैले तपाईँलाई भन्दै थिएँ म त यो तिमीहरूलाई भन्दैछु कि मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन न त विनाश अविनाशको हकदार हुन सक्छ संसारमा देखेको चाहिँ नि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन एक दिन संसार त्यस्तो विनाश हुन्छ अनि विनाश चाहिँ नि अविनाशको हकदार हुँदैन त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नाश हुने कुराको लागि होइन तर सदा सर्वदा रहिरहने पौलले भनेको छ है मानिसहरूले खेलाडीहरूले चाहिँ परिश्रम गर्छ अरे जहिले पनि जित्नुको लागि तर संसारमा हुने मानिसहरू चाहिँ नाश हुने मुकुटको लागि गर्छ अरे तर हामी चाहिँ अविनाशी कहिले पनि नाश नहुने मुकुटको लागि हामीले काम गरिरहेका छौँ सो दिस इज द किङडम यो चाहिँ राज्य हो यो चाहिँ परमेश्वरको राज्य हो यसलाई चाहिँ हामीले खोज्न आवश्यक छ परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस् आमेन आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ धन्यवाद प्रभु तपाईँले हामीलाई कहिले पनि नाश नहुने राज्य दिन चाहनुहुन्छ यो चाहिँ तपाईँको इच्छा हो तपाईँलाई एक दिन चेलाहरूले सोध्यो हामीले सबै कुराहरू छोडेर आयो हामीले चाहिँ के पाउँछौँ त प्रभु तपाईँले जवाब यस्तो दिनुभयो
तिमीहरूले यो पृथ्वीमा कष्टको साथमा धेरै परिवारहरू पाउँछौ अनि आउनेवाला युगमा चाहिँ अनन्त जीवन पाउँछौ भन्नुभएको छ। प्रभु, हामी त्यो युगको लागि, त्यो राज्यको लागि हामी आफैलाई तयारी बनाउँदैछौँ। तर जबसम्म हामी शरीरमै हुन्छौँ तबसम्म त हामी तपाईँदेखि टाढा हुन्छौँ। अनि हामी आत्मिकी छैन, तपाईँको कुराहरूलाई आत्मिकी हो भनेर हामीले बुझेनौँ भने चाहिँ हामी हरेक वचनलाई चाहिँ शारीरिक रूपमा, भौतिक रूपमा हामी विश्वास गर्छौँ अनि त्यसको भौतिक परिणामहरू हामी खोज्छौँ। हाम्रो यो जीवन, यो दुर्व्यवहारको लागि प्रभु हामी तपाईँसँग क्षमा माग्छौँ। प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ। जतिजना तपाईँको छोराछोरीले यो वचनलाई सुनेका छन्, सिकेका छन्, हरेकको जीवनमा यो सुनाइबाट, यो सिकाइबाट एउटा ठुलो परिवर्तन आएको होस्। आफ्नो समयलाई त्यत्तिकै फालिरहेको छ, आफ्नो स्रोतहरूलाई प्रयोगमा ल्याएको छैन भने सही प्रयोगमा ल्याउन सकोस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु आशिष माग्छु, पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।